हामी जन्तीहरूलाई पनि लिएर ब्याक टु माई युट्युब च्यानल स्वागत छ गाइस तपाईँहरूले मेरो फेरि पनि नयाँ ब्लग्समा फाइनली आजको ब्लग्स रहेको चाहिँ पिएको आज त कपाल हुनेवाला भिडियो हेर्दिनुलाई पारियो लिएको घर जस्ट यो चाहिँ बस्ने ठाउँ हो खानासाना चाहिँ पाकिसक्यो हामीले जो तपाईँहरूले फेरि यो बिहे गर्दा चाहिँ बाइकमा चढेर कहाँ गयो भन्ने जिज्ञासा लागेको होला यो चाहिँ बिहेकै लागेको हो हाम्रो यहाँ आउने जन्तीहरूले बाटोमा अप्ठ्यारो बाटो भुल्नुभएको कारणले गर्दा उहाँहरूलाई यहाँ आउनको लागि कठिन भयो र उहाँहरूले हामीलाई सम्पर्क गरेर मान्छे आइदिनु त भनेर हाम्रो गाउँको एकजना दाइ र म जन्ती ल्याउनको लागि जाँदैछौँ ल त्यही गाइस आजको भिडियो बवाल हुनेवाला छ भिडियो हेर्दै गरौँ है त्यही हो कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला हाम्रो जन्तीहरूलाई पनि भेटाइसक्यौँ लिन आएको थियौँ अनि हामी यो दानी चाहिँ यो त्यो डाँडामा आउनु हामी जाने खास अरे अनि यहाँबाट हामी जन्तीहरूलाई चाहिँ भेटाइसक्यौँ दानी यही बाटो हो दाइमा आएको थियौँ जन्तीहरूले भेट्यौँ अब लाग्नुपर्ने हुन्छ यहाँबाट हेर्दै गर्नु होला है लाग्यो है एउटा हामी जन्तीहरूलाई पनि लिएर आइसक्यौँ
त्यहाँबाट नपुगे पानी उमेर भयो नि त्यो उमेर है कहाँ हुन्छ यो निकाले अब अहिले त्यहाँ पनि कोही त भिडियो बनाएर पछि भाइसँग गर्छुस् क्या यस्तै हाल्ने भाइसँग गर्ने होइन काम छैन त्यो अब यहाँ अब हाम्रो के भयो यस्तो हो के यताबाट कुरा यता लाइनमा बस्दा हुन्छ क्या अँ त्यस्तै लाइनमा टक्का हुन्छ आफ्नो सिस्टम को हुन्छ अब आफ्नो मलाई त थाहा भएन होइन अनि अघिल्लो लगेर भन्दै देखियो।
मान्छेको पालो अब मामा लानु तपाईँले चिनेपछि पछि मान्छे भनिदिनु होला को आउनु छ हामीले चिन्ने गर्दा हजुरबा मामा ऊ त्यता जान्छ त्यताबाट चल्दै हुन्छ आउनुहुन्छ के आउनुहुन्छ यस्तै गर्ने हो भने भोलिसम्म त मर्छ के कस्तो पनि हो अरे कहाँ मार्नेको भाइ फोन झर्काउनु भन्दा पत्थर गराउनु पर्छ कहिले धोइ ओइ त्योहरूले धोयो तपाईँ नयाँ छैन भयो होइन टाढेबाट आउँदा ठिकै हुन्छ मलाई बोलाएर आइहाल्छ दाइले त धुनु भयो टेक्ने अरू ब्याको कडा यो
यस्तो महँगो त यो के गरेर अब पछि पछि लाग्ने हो कि अगाडि होइन पछि पछि हो पछि लाग्ने अब एक चोटि फेरि ताली बजाउने है तिनचोटि मेरो भाइ पले सबै तातेको छ है तातेको छ पुर्याउनु पर्यो होइन कि हानौ के जन्ती नि जन्ती जस्तो गर्छ हाल्यो हाल्यो ए हुटिङ कहाँ गयो ल चातेको छ अब हामी भाङ्गी Thank you.